मुलुक र जनताप्रति पूर्ण वफादार रही सोनी गय विकास आय नीति सदा दत्तचित्त जुयाज्यू सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्य निष्ठापूर्वक पाफी के हाम्रो मतगणना कार्यमा धेरै सामाजिक सञ्जालमा कथाहरु पनि बनिए यो आमाको पेटमा बच्चा हुँदाखेरि बाबु मतगणना गएको बच्चा बोल्ने हुँदा पनि बाबु फर्किएन भन्ने कुरा पनि आयो अनि त्यस पछाडि हाम्रो मेयर साहबको दाढी फुलिसक्छ प्रमाणपत्र दिँदा भन्ने कुरा पनि आयो सबै नै निवेदन गर्दछु म बालेन शाह मुलुक र जनताप्रति मुलुक र जनताप्रति पूर्ण वफादार रही पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु धन्यवाद जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ कायचोना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पद पदिया प्रचलित कानुन या त आत्मसात या न नेपा व नेपा मिया त नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनी गय विकास आय नीति सदा दत्तचित्त जुयाज्यू दत्तचित्त जुया ज्या या न वनेगुजी बालेन शाह थो वच बिया चोया धन्यवाद जी सुनिता डंगोल मुलुक र जनता प्रति मुलुक व जनता प्रति पूर्ण वफादार रही पूर्ण वफादार जुया सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्य निष्ठापूर्वक पाफेके ईश्वर देश र जनताको नाममा ईश्वर देव जनता या नामे शपथ लिन्छु कि शपथ क्या कि नेपालको राजकीय सत्ता र नेपाल या राजकीय सत्ता हो सार्वभौम सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनता निहित जुइगु नेपालको संविधान प्रति नेपाल या संविधान प्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार जुया काठमाडौँ जिल्ला यी महानगर कार्यपालिका या उपप्रमुख पदिया फाकी पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुन या अधीने चुना मुलुक र जनताको सोझो चिताई मुलुक र जनता या भी मनतुना कसैको डर नमानी सुया पाके मग्यासे पक्षपात मयासे पूर्वाग्रह वा खराब भावना नली पूर्वाग्रह वा मभिङ्गो भावना मकासे पदीय गोपनीयता कायम यासे इमानदारीका साथ गर्नेछु इमानदारी कथा याए थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद उपप्रमुखज्यू र प्रमुखज्यूलाई शपथ ग्रहणको लागि धेरै आभार प्रकट गर्दछु र शपथ अब वडा अध्यक्षज्यूहरूको शपथ ग्रहण मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको हजुरले
सभा को सदस्य पद को कामकाज प्रचलित कानून को अधीन में रही मुलुक र जनता को सोझो चिताई कसई को डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारी का साथ गर्ने छु। धेरै धेरै धन्यवाद तपाईहरुलाई। प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयताको कायम राखी इमानदारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद। शपथ ग्रहण गर्ने कार्यक्रमको औपचारिक चरणहरू सम्पन्न भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न भएको छ र यस स्थितिमा हेर्दा यो राज्यले दिएको एउटा निर्वाचन गर्ने दायित्व पूरा गरेर आज मैले आफ्नो भारी बिसाएर यहाँहरूलाई भारी बोकाएको छु जस्तो लागेको छ। अब सर्वप्रथम जनताको अपार मतले निर्वाचित हुनुभएका प्रमुख उपप्रमुख वडा अध्यक्ष वडा सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी 5 वर्ष यहाँहरूको सक्रियतापूर्वक बितोस् र जनताको साथमा बितोस् भन्ने पनि म कामना गर्न चाहन्छु र यस अवधिमा यो निर्वाचनको कार्यक्रम सुरु भएपछि हालसम्म हामी निर्वाचन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत ज्यूहरूलाई सहयोग पुर्याउनु हुने खास गरी प्रमुख जिल्ला अधिकारी ज्यूको नेतृत्वमा रहेको सुरक्षा निकाय जसले अरात्र खटेर हामीलाई साथ दिनुभयो उहाँहरूको साथ नभएको भए आज हामी यस अवस्थामा आउन सक्ने थिएनौँ। त्यसकारण उहाँहरूलाई म सर्वप्रथम मुख्य निर्वाचन आयोगको हैसियतले हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचन अधिकृत ज्यूहरू जसले यो निर्वाचन सम्पन्न गर्ने कार्यमा अहोरात्र खटेर आफ्नो भूमिका निर्वाह गर्नुभयो आफ्नो कर्तव्य पुरा गर्नुभयो उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यो विभिन्न पदमा उम्मेदवारी दिनुभएका उम्मेदवार महानुभावहरू त्यस पछाडि विभिन्न राजनीतिक दलहरू राजनीतिक दलका प्रतिनिधिहरू जसले हामीलाई निर्वाचनको दौडानमा हामीलाई सहयोग गर्नुभयो हामीलाई सद्भाव दर्शाउनु भयो जसले गर्दा हाम्रो निर्वाचनको कार्यक्रम चाहिँ सहज रूपमा सम्पन्न हुन सक्यो त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अलिकति यो निर्वाचनको सन्दर्भमा हाम्रो जुन मतगणना कार्यमा हाम्रो विशेष गरी काठमाडौँ महानगरपालिकाको मतगणना कार्य अलि ढिलो भयो लामो भयो भन्ने कुरा पनि आयो। अब यसमा त्यो धेरै कुराहरू आएको हुनाले पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ त्यो कुरा उठेको हुनाले मैले आफ्नो भनाइ थोरै कुरो यो मौका फेरि मैले पाउँदिनँ त्यसकारण राख्नुपर्ने हुन्छ। त्यसकारण म नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचनको प्रक्रिया र पद्धतिमै अलिकति हामीले परिवर्तन गर्नुपर्छ कि जस्तो हामीलाई लाग्छ र हामीले भोटिङ मेसिनको कुरा छ अहिले हामी 21औं शताब्दीबाट पनि पार गर्न लागिसकेका छौँ होइन हामीले धेरै देश विकासको कुरा गर्छौँ हामी वैज्ञानिक युगमा प्रवेश गरिसकेका छौँ त्यसकारण भोटिङ मेसिन लगायतको यो कार्यान्वयन गर्न सक्यौँ भने केही सहजता होला र अहिले हामीले त्यो अवस्थामा पुग्न सक्दैनौँ भने पनि एउटा मेरो सानो सुझाव हामीले प्रमुख र उपप्रमुखको मतपत्र छुट्टै र सदस्यको छुट्टै गर्न सकेको भए हामीले यो मतगणना कार्य छिटै सक्थ्यौँ होला र हामीले पर्खिनु पर्दैन थियो होला जस्तो लाग्छ। अब यहाँ पत्रकार बन्धुहरू पनि हुनुहुन्छ निरन्तर हाम्रो खबरदारी गर्नुभयो र हाम्रो तर्फको भनाइहरू पनि राखिदिनु भयो त्यसकारण यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो मतगणना कार्यमा धेरै सामाजिक सञ्जालमा कथाहरू पनि बनिए यो
आमा को पेट में बच्चा हुँदा खेरि बाबू मत गर्न गएको बच्चा बोलने हुँदा पनि बाबू फर्किएन भन्ने कुरा पनि आयो। अनि त्यस पछाडी हाम्रो मेयर साहब को दाढी फुलि सक्छ प्रमाणपत्र दिँदा भन्ने कुरा पनि आयो। तर हाम्रो सौभाग्य भनौ मेयर साहब को दाढी नफुल्दै हामीले प्रमाणपत्र दिन सक्यौं। त्यसमा यहाँहरु सबैको सहयोग रह्यो यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा अब यहाँहरु नवनिर्वाचित प्रतिनिधि हुनुहुन्छ आफैलाई निर्वाचित गर्ने निर्वाचन पद्धति को बारे में यहाँहरुले पनि अब कुरा गर्नुपर्छ होला जस्तो लाग्छ। अब हामी एउटा सातवटा छाप हान्ने 64 लहरको मतपत्र हुने नाङ्लो भन्दा ठूलो हुने आफूले रोजेको चिन्ह कहाँ छ थाहा नपाइने त्यसमा छाप हान्ने कोठा सानो हुने अनि मतगणनामा विवाद हुने सदर र बजारमा रुमल लिने बाहिर एकदम धेरै भिडभाड हुने आज 4 दिन भयो 5 दिन भयो 6 दिन भयो 10 दिन भयो 12 दिन भयो भन्ने यस्ता हामी यसरी हामी कसरी रहन सक्छौँ। त्यसकारण अहिले अहिले मेरो निर्वाचन मुख्य निर्वाचन अधिकृत हुँदाको मेरो त्यो बेलाको पीडा अहिले त यहाँहरुको यहाँहरुलाई माला लगाइदिँदा प्रमाणपत्र दिँदा र शपथ ग्रहण गराउँदा मेरो पीडा सबै हराएको छ। यो राज्यको दायित्व पूरा गर्न सकेकोमा म खुसी पनि छु। अब त्यसमा यहाँहरुको सहयोग एकदम सौहार्दपूर्ण रह्यो र मतगणनाको क्रममा कुनै त्रुटि भएको भए अथवा निर्वाचन देखिने कुनै त्रुटि भएको भए र हाम्रो निर्वाचन अधिकृत ज्यूहरू विभिन्न नगरपालिका काठमाडौँ जिल्लाकोमा हुनुहुन्थ्यो उहाँहरूको तर्फबाट पनि कुनै त्रुटि भएको भए अब यहाँहरूले हाम्रो त्रुटि भनेर छानिदिनु होला। म त्यो यो अवसरमा म त्यो पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिनदेखि अब 5 वर्षपछि निर्वाचन हुँदा पनि अहिले हामीले सुधारका सङ्केतहरू आजबाट नै सुरु गरौँ। अब हामी निर्वाचन पद्धति कस्तो बनाउने मतगणना छिटो गर्न कस्तो गर्ने हाम्रो मतदान प्रक्रिया सहज कसरी बनाउने आजदेखि नै सुरु गरौँ। जसरी जनप्रतिनिधिहरू विकासको कार्यमा संलग्न हुनुहुन्छ निर्वाचन प्रक्रियाको बारेमा पनि संलग्न हुनुहोस्। अबको 5 वर्षपछि हामीले मतदान गर्दै गर्दा मतगणना गर्दै गर्दा अहिलेको जस्तो लामो लामो कथाहरू बुन्नु नपरोस् छोटो छोटो लघु कथा बुन्दा बुन्दै मतगणना सकियोस् त्यो पनि म अपेक्षा गर्न चाहन्छु। र अब त्यस पछाडि अब आज धेरै यहाँ मेयरज्यू उपमेयरज्यूले पनि छोटो कार्यक्रम राख्ने भने उनीहरूले महानगरपालिकाले छोटो कार्यक्रम राख्यो। अब यहाँहरूको कार्यकाल आजबाट औपचारिक रूपमा सुरु हुँदैछ यहाँहरूको कार्यभार आजै सम्हाल्दै हुनुहुन्छ। त्यसकारण यहाँहरूको महत्त्वपूर्ण समय जनताले यहाँहरूलाई 5 वर्षको लागि सुम्पेको समय थोरै पनि पल पलको समयको महत्त्व छ त्यो म अब लिन त्यो यहाँहरूलाई समय म त्यो धेरै समय लिन चाहन्न। अब यसै क्रममा यहाँहरूलाई सबै राजनीतिक दल सुरक्षाकर्मी र कर्मचारी बन्धुहरू र खास गरी काठमाडौँ महानगरपालिकाले हामीलाई धेरै सहयोग गर्यो म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मतगणनाको क्रममा हाम्रो यो लायन्स क्लबले हामीलाई यो शिविर राखेर सहयोग गर्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो क्यान्टिन राखेर गोपाल सुवेदी हुनुहुन्छ उहाँले हामीलाई राति भए पनि दिउँसो भए पनि चिया भए पनि खुवाउनु भयो त्यसको लागि पनि म उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जनसमुदायहरू र यो विश्वले नै हेरेको काठमाडौँ महानगरपालिकाको निर्वाचन शान्तिपूर्ण रूपमा भयरहित र निर्विवाद रूपमा सम्पन्न गर्नलाई मलाई र मेरो टिमलाई यहाँहरूले जुन सहयोग अपार सहयोग उपलब्ध गराउनु भयो त्यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब कार्यपालिकाको निर्वाचन पनि हुँदैछ 24 गते हामीले कार्यपालिकाको निर्वाचन राखेका छौँ आज मतदाता नामावली यहाँहरूको शपथ ग्रहण गरेपछि यहाँहरू अब यो पक्का मतदाता हुने हुनाले अब लगतै हामीले मतदाता नामावली ट्रान्स गर्दैछौँ। त्यस पछाडि 24 गते यो निर्वाचनको मतदानको प्रक्रिया चाहिँ 24 गते छ यसमा यहाँहरूले आजैबाट आफ्नो सम्बन्धित राजनीतिक दलमा सम्पर्क गरेर अथवा स्वतन्त्र उम्मेदवारीको त्यही अनुसार सम्पर्क गरेर आफ्नो तयारी गर्नुहोला पनि म भन्न चाहन्छु। र खास गरी अब हामी निर्वाचन गर्न अस्थायी रूपमा यहाँ आएको म एउटा जिल्ला न्यायाधीश यहाँ निर्वाचन गराउन आएको छु हाम्रो निर्वाचन अधिकृतज्यूहरू विभिन्न कार्यालयबाट आउनु भएको छ अब यहाँहरूको कार्यभार हामीले सकेर हामी कार्यालयमा फर्किँदैछौँ र यहाँहरूसँग हाम्रो तितो मिठो सम्बन्ध रहि नै रहनेछ। र खास गरी अहिलेको यो संवैधानिक व्यवस्था र स्थानीय सरकार सञ्चालन अहिले पनि यो नगरपालिका महानगरपालिकाको उपमेयरज्यू चाहिँ न्यायिक समितिको संयोजक पनि हुने र न्यायिक काम कारवाही गर्ने यहाँहरू अदालतको रूपमा पनि रहनुहुन्छ र त्यो सन्दर्भमा हेर्दा हाम्रो अदालतसँगको सम्बन्ध हातेमालो नगरपालिका महानगरपालिकासँग रहन्छ नै अरू हिसाबले रहन्छ नै त्यो हिसाबले औपचारिक रूपमै रहन्छ त्यसमा पनि हामी सहकार्य गर्ने नै छौँ। त्यसको लागि पनि म यहाँहरूलाई न्यायिक काम कारवाहीमा पनि यहाँहरू उत्प्रेरित हुनुहोस् भन्ने पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको कार्यकाल सफल रहोस् यहाँहरूको 5 वर्षको कार्यकालमा यो महानगरपालिका र जिल्लाकै जनताको मुहारमा यहाँहरूको कार्यले हाँसो एउटा मुस्कान रहोस् र यहाँहरूको पाइला चाहिँ जनताको हित र सुख समृद्धितिर लम्कियोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग सहकार्य गरेर यहाँसम्म आउन पाएकोमा आफूलाई म गौरवान्वित छान्दै यहाँहरूको सहयोगको लागि विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद नमस्कार।